सो एसडिएलसी भन्ने सब्जेक्ट चाहिँ कस्तो भन्दाखेरि यो जति तन्कायो त्यति तन्किने सब्जेक्ट हो है। तिमीले यो एउटा टपिकलाई 3 दिन लाएर पढ्यौ, मैले 4 दिन लाएर पढाएँ भने पनि 4 दिन लाग्छ, 1 दिनमै सर्र भनिदियो भने पनि त्यसै नै सकिन्छ। सो हामीले यो टेस्टिङको बारेमा आज पढ्यो कि यो तेस्रो दिन हो है। सो यसमा चाहिँ अब कति डेप्थमा जाने, कतिको यसमा डिस्कस गर्ने भन्ने कुरो हुन्छ। सो अब चाहिँ आज चाहिँ यो टेस्टिङको बारेमा सकिन्छ एन्ड देन विल मुभ अन टु फिजिबिलिटी पार्ट। फिजिबिलिटी सफ्टवेयरको चाहिँ फिजिबिलिटी स्टार्ट गर्दाखेरि चाहिँ फिजिबिलिटी टेस्टिङ अथवा फिजिबिलिटी कतिको छ छैन यो सफ्टवेयर बनाउनुको लागि भन्ने कुरो चाहिँ हामी यस पछाडि चाहिँ हेर्छौँ। सो यो पार्टमा चाहिँ गो लाइभ प्रिरिक्विजिट भनेको कुनै पनि सफ्टवेयरलाई लाइभ गर्ने भनेको युजरलाई ह्यान्डओभर गर्ने अथवा कुनै कम्पनीले बनाएको सफ्टवेयर छ भने त्यसलाई आफ्नो कस्टमर्सहरू अथवा दराजले केही आफ्नो वेबसाइट बनायो भने हो त्यो चाहिँ हामी सबैलाई देखिने गरेको एउटा वेबसाइट के बाँड्यो भने त्यो भनेको लाइभ जाने हो। अब उसले आफैले मात्र हामीलाई कसैलाई थाहा नभइकन त्यो मार्केटिङ सार्केटिङ नगरिकन उसले आफै चलायो भने त्यो छुट्टै कुरो भयो। लाइभ गर्ने भनेको चाहिँ सफ्टवेयर क्रिएट गरेर कस्टमरलाई ह्यान्डओभर गर्ने। ह्यान्डओभर गर्दाखेरि चाहिँ वाट आर द प्रिरिक्विजिट्स, के छ त कन्डिसन्सहरू। सो द फलोइङ 10 पोइन्ट्स शुड बी पार्ट अफ योर readiness assessment before management gives its blessing to convert and go live। यो कुराहरु चाहिँ हुनु पर्यो। अनि यो कुराहरु भनेको यो 10 वटा पोइन्टहरु हुनु पर्यो लाइभ जानु भन्दा अगाडि। सो के होला त? मोडिफिकेसन प्रोसेस, all testing of the modifications needs to be done by IT and then by the department management। भनेको जस्तो कुनै कुरामा के मोडिफाई गर्नु पर्यो हैन, सफ्टवेयर रेडी भयो हैन, यसमा अझै के मोडिफाई गर्नु पर्यो, मोडिफाई गरियो भने त्यो चाहिँ के हुनु पर्छ? इट मस्ट बी प्रपरली टेस्टेड बाइ द क्वालिटी एश्योरर एन्ड अल्सो बाइ द डिपार्टमेन्ट म्यानेजमेन्ट। भनेको जसले चलाउने हो त्यसले पनि एकचोटि टेस्ट गरेर हेर्नु पर्यो। अथवा युजरको पर्सपेक्टिभबाट, डिपार्टमेन्ट होइन कुनै एउटा वेबसाइट बनाएको भने युजरको पर्सपेक्टिभबाट चाहिँ हेर्ने हो। द्याट इज द modification process। and next भनेको टेस्टिङ, complete end-to-end testing and the conference room pilot testing from origination of the orders, returns, receipts and shipping through to the system process। यो भनेको चाहिँ हरेक पार्टमा भनेपछि एन्ड टु एन्ड टेस्टिङ, हरेक युनिटमा टेस्ट गर्ने, हरेक मोड्युलमा टेस्ट गर्ने हैन। अब यो कन्फरेन्स रुम पाइलट टेस्टिङमा चाहिँ हरेक सानसानो मोड्युलहरु पनि, जस्तो मैले केही कुनै एउटा एप्लिकेसन बनाए, मैले के फिल्डहरु भर्नुपर्छ, फिल्डहरु भर्दाखेरि काहीँ केही एस्ट्रिकहरु राख्न छुटेको छ कि, अथवा त्यो मैले फिल्ड भर्दा होइन मलाई भर्न मन लागेर ब्याक जाँदाखेरि कस्तो हुन्छ, त्यसमा एररहरु आउँछ कि आउँदैन, अथवा फेरि डेटाबेस एरर आइदिन्छ कि, अथवा ब्याक गर्न नमिल्ने त्यहाँ ब्याकवाला एउटा कोडै लेखेको छैन कि। सो यसरी चाहिँ सफ्टवेयर मस्ट बी टेस्टेड इन इच एन्ड एभ्री पार्ट भन्नु खोजेको है। नेक्स्ट, file conversion, have the necessary files been successfully converted on the test basis and visually spot checked on the file on the current system। भनेको कुनै सपोज फाइल कन्भर्सन भनेको तिमीले सपोज हाम्रो एमआइएस छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ, अथवा ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम टिपीएस भन्छ, त्यो छ भने कुनै युजरले के गर्छ, डेटा दिन्छ, हो त्यो डेटाबाट चाहिँ इन्फर्मेसन कलेक्सन गर्ने हो त्यो युजरले दिएको डेटालाई चाहिँ कुन उसमा कन्भर्ट गर्ने भनेको, सपोज हामीले एक्सेल सिटमा कन्भर्ट गर्नुपर्ने छ भने कन्भर्ट भइरहेछ कि छैन, अथवा हामीलाई केही ड्यासबोर्डमा देखाउनु पर्ने छ, अथवा कुनै ग्राफिकल रिप्रेजेन्टेसनमा देखाउनु पर्ने छ भने त्यो देखिएको छ कि छैन। सो यो कुराहरु पनि चेक गर्नु पर्यो। चेक गर्ने हो, टेस्ट गर्ने भन्दा पनि चेक गर्ने हो। मोर टेस्टिङ, टु भोल्युम टेस्टिङ विथ द वेबसाइट एन्ड कल सेन्टर फोन नम्बर टु गेट अ फिल फर हाउ द सिस्टम विल रेस्पोन्ड व्हेन प्रोसेसिङ द एक्चुअल ट्रान्जेक्सन भोल्युम। यो भनेको चाहिँ अब मैले अगाडिदेखि तिमीले एउटा टर्म भन्दै आएको थिएँ, अपाचे जेमिटर टेस्टिङ हो। त जेमिटर टेस्टिङले चाहिँ यस्तो भोल्युम टेस्ट गर्ने हो अथवा लोड टेस्ट गर्ने हो कुनै पनि वेबसाइटमा, कुनै पनि एप्लिकेसनमा। जस्तो हाम्रो अहिले नेपाल सरकारको के अरे के भन्छ यसलाई, यातायातको फर्म खोल्ने बित्तिकै के हुन्छ, क्रास हुन्छ, फेरि अनि अर्कोचोटि फेरि मर्मत गर्छौँ, फेरि क्रास हुन्छ। सो त्यसमा चाहिँ भोल्युम टेस्टिङ मजाले नगरेर हो, जेमिटर टेस्टिङ, लोड टेस्टिङ नगरेर हो,
अब हामीले के चाहिँ गर्न सकिन्छ भन्दाखेरि फर एक्जाम्पल यसको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामीले एउटा बिटा भर्सनको कुनै वेबसाइट लन्च गर्ने अनि त्यस पछाडि कस्टमरहरूलाई चाहिँ फिडब्याक लिने इज द सिस्टम ओके अर नट फोन गरेर हुन्छ अथवा मेसेजिङको थ्रुबाट हुन्छ इमेलको थ्रुबाट चाहिँ फिडब्याक लिने जस्तो तिमीहरूले कुनै कम्पनीको नेट जोड्यो भने के गर्छ उनीहरूले एकछिनमा फोन गर्छन् एक हप्ताभित्र फोन आउँछ सर हजुरको नेट कस्तो चलिरहेछ भनेर तर पछि त फोन गर्दैनन् पछि त फोन गरे पनि उठाउँदैनन् त्यो डिफ्रेन्ट मार्केटिङ पोलिसिजहरू हो सुरुमा फोन गर्ने भनेको त्यो टेक्निकल टिमले फोन गर्ने होइन सेल्स एन्ड मार्केटिङले गर्ने हो सेल्स एन्ड मार्केटिङको कामै त्यही हो तर भोलि पर्सि नेट चलेन भनेर फोन उठाउने भने कसो काम हो टेक्निकल टिमको काम हो सो त्यो टिमै फरक हो त्यही भएर अब त्यहाँ चाहिँ एउटै टिमले चाहिँ उठाएन भन्न अलिक कम्प्लेन गर्न मिल्दैन तर हाम्रो यहाँनिर चाहिँ त्यो चाहिँ जस्ट जोक अपार्ट मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो बिटा भर्सनमा चाहिँ कुनै वेबसाइट लन्च गरेर त्यसलाई चाहिँ फोन गरेर अथवा कुनै मिडियमको थ्रुबाट चाहिँ वी क्यान चेक दि रेस्पोन्स अफ द सिस्टम बाई द युजरले युज गर्दाखेरि चाहिँ के छ त्यसको रेस्पोन्स भन्ने कुरो वी क्यान टेस्ट बाई द प्रोसेस एन्ड द चेक द इन्टरफेसेस युजर इन्टरफेस कस्तो छ त्यो पनि चेक गर्ने भनेको युजरले युज गर्न सक्ने खालको छ कि छैन कि अथवा तिमीले कुनै होटलको एउटा के अरे वेबसाइट बनायो त्यहाँ चाहिँ होटलको रुमहरू प्याकेजहरू के छ कसो छ भन्ने कुरो अब राख्नुपर्ने तर त्यो चाहिँ तिमीले हाइड गरेर अरू कुराहरू राख्यो भने द्याट इज नट अ गुड युजर इन्टरफेस होइन सुरुमा मान्छेले के हेर्छ कुनै होटल हेर्दाखेरि त्यो कस्तो छ त्यसमा पिक्चर इम्पोर्टेन्ट हुनु पर्यो प्याकेज इम्पोर्टेन्ट प्याकेज अथवा प्राइस इम्पोर्टेन्ट हुनु पर्यो र उसले के दिन्छ त कम्प्लिमेन्टमा फिचरहरू के दिन्छ यति तीनटा कुरो हो अथवा कुनै होस्टेलको पनि कुनै वेबसाइट बनाउँछ भने उनीहरूलाई के चाहिन्छ सुरुमा प्राइस हेर्छ मान्छेले है कन्ट्याक्ट कस्तो राखिहाल्छ सबै लोकेसन पनि चाहिन्छ प्राइस हेर्छ प्राइस हेरे पछाडि के छ त त्यहाँ सुविधाहरू हेर्छ अब अगाडिको पिक्चरहरू छ भने खानाहरू कस्तो छ खानाहरू नराम्रो हुन्छ होस्टेलमा सो यसरी चाहिँ के हुन्छ त युजरलाई चाहिने इन्टरफेस के हो त्यसको आधारमा चाहिँ यु हेभ टु चेक द इन्टरफेस सो द्याट सुड बी चेक्ड बिफोर गोइङ लाइभ ट्रेनिङ भनेको युजरहरूलाई मजाले ट्रेनिङ दिनु पर्यो यो कुरो मैले एक्सप्लेन गर्नु पर्दैन होला किनभने डेभलपरले पो सफ्टवेयर बनाएको उसलाई पो थाहा छ त सबै कुराहरू डेभलपरलाई पनि 1 वर्ष पछाडि तिमीहरूले अथवा अर्को प्रोजेक्ट पछाडि त्यो सफ्टवेयरको काम के छ अथवा कसरी काम गर्थ्यो भन्ने कुरो सोध्यो भने पनि थाहा हुँदैन बिर्सिन्छ धेरैवटा काम गर्दाखेरि बिर्सिन्छ सो त्यही भएर ट्रेनिङ र डकुमेन्टेसन काम पनि अगाडि नै सक्नुपर्छ सो IT readiness is IT ready to support the company with the knowledge of the daily process and is all equipment installed in the IT and user environment अस्ति हामीले हेर्दाखेरि के थियो एउटा टेस्ट इन्भाइरोमेन्ट थियो टेस्ट इन्भाइरोमेन्ट भनेको त्यो सफ्टवेयर टेस्ट गर्ने इन्भाइरोमेन्ट भनेको त्यो सफ्टवेयर मैले इम्प्लिमेन्ट गर्दाखेरि चल्छ कि चल्दैन कुन इन्भाइरोमेन्ट चल्छ भनेको एकदम मलाई हाई प्रोसेसिङ वाला कम्प्युटर चाहिन्छ कि अथवा सर्भरहरू चाहिन्छ कि के चाहिन्छ हो त्यो चाहिँ सुरुमै इम्प्लिमेन्ट गरेको हुनु पर्यो यसले भन्नु खोजेको त्यो हो एन्ड नेक्स्ट भनेको हु डज वाट हेभ अ एग्रिमेन्ट अन द कन्भर्सेसन प्रोसेस एन्ड एभ्रीवान्स गो लाइभ रेस्पोन्सिबिलिटी भनेको एउटा सफ्टवेयरमा के हुन्छ किनभने मलाई छुट्टै सफ्टवेयर उसलाई छुट्टै सफ्टवेयर उसलाई छुट्टै सफ्टवेयर भन्ने त हुँदैन सबैले एउटै सफ्टवेयर चाहिँ नेटवर्किङको थ्रुबाट अथवा सेयरिङको थ्रुबाट युज गर्ने हो त्यसमा चाहिँ कसलाई कति रेस्पोन्सिबिलिटी दिने कसले के चलाउने अथवा को हुन्छ एडमिनिस्ट्रेटर को हुन्छ सुपर एडमिन सो दिज अल थिङ्स मस्ट बी considered and the last point is okay from the top that is senior management and department management should sign off only after they have reviewed the respective processes and testing result and agree that all the critical process are ready भनेको अब त्यही हो सफ्टवेयर लाइभ गर्नु भन्दा अगाडि चाहिँ अब सिनियर म्यानेजमेन्ट भनेको त्यही हो जसले पैसा तिर्छ जसले जो सिस्टम ओनर जो डिपार्टमेन्ट हेड त्यसैले चाहिँ उसलाई के गर्नु पर्यो एग्री गर्नु पर्यो कि यु क्यान गो लाइभ भनेर अब उसलाई चित्त बुझाएर सबै रिजल्ट्सहरू देखाएर नाउ इट इज ओके भनेर कसैले भनिदियो भने अथवा रिपोर्टको थ्रुबाट भनिदियो भने देन he or she shall give the permission to go for the live of the website or any application. So these are the prerequisites or these are the conditions that must be met before
before going live any softwares or websites or application, जुनै program पनि live गर्नुभन्दा अगाडि these things must be considered. And allow critical feedback from the rank and the file. Most important, create an open communication environment where your employees are empowered and have the courage to say no, we are not ready. जस्तो अब यति सबै भइसक्दाखेरि इम्प्लिमेन्ट गर्नुपर्छ, तर इम्प्लिमेन्ट गर्नको लागि चाहिँ रेडी छ छैन, अथवा हाम्रो इन्फ्रास्ट्रक्चरहरू रेडी छ छैन, अब कुनै स्टाफहरू चाहिँ लिभमा भएर उसले ट्रेनिङ लिन पाएको छैन कि, अथवा ट्रेनिङै मजाले भएको छैन कि, सो यो सबै कुराहरू चाहिँ लोअर लेभल स्टाफहरूसँग चाहिँ कम्युनिकेसन गरेर चाहिँ उनीहरूको फिडब्याक लिनुपर्छ, अथवा यो बिटा भाषामा चलाउँदाखेरि लाइभ जानुभन्दा अगाडि पनि युज त गर्छन् उनीहरूले, हो त्यो गर्दाखेरि चाहिँ के छ उनीहरूको फिडब्याक त्यो चाहिँ थाहा पाउनुपर्छ. So these are the things that must be considered while going live any software or application. So this much into our testing portion. So software testing को बारेमा हामीले detailed थियौं. अब अरु testing को different types हरु पनि हुन्छ. यो चाहिँ अब कोर्समा भए अनुसार हेरेको छौं. पछाडिपट्टि एउटा टपिकमा छ, त्यहाँ चाहिँ अझै म डिटेल टेस्टिङ पनि अरु पेनिट्रेसन टेस्टिङहरु हुन्छ, अरु डिफरेन्ट टेस्टिङहरु हुन्छ, हो त्यो टेस्टिङको बारेमा चाहिँ we shall learn about in the later part. अहिलेको लागि चाहिँ पहिला कोर्स तिरै जाउँ. अब त्यही हो, मैले अगाडि नै भनिहालेँ, एसडीएलसी भनेको यस्तो सब्जेक्ट हो जहाँ चाहिँ हामीले जति तन्कायो त्यति तन्किन्छ, जति लम्ब्यायो त्यति लम्बिन्छ. And now we shall move on to learning outcome 2. Learning outcome 2 मा चाहिँ के छ भन्दाखेरि रिक्वायरमेन्ट एनालिसिस एन्ड फिजिबिलिटी को बारेमा छ. त्यसको स्लाइड चाहिँ मैले अगाडि नै राखेको थियो. Now, so now these are the different phases of SDLC. यो phases मा हामीले टेस्टिङ को पार्ट सक्यौं. डिजाइन अलि पछि आउँछ. इम्प्लिमेन्टेसन को पार्ट भनेको तिम्रो कोडिङ को पार्ट हो. फिजिबिलिटी, प्लानिङ, एनालिसिस हो. यो टपिकहरु चाहिँ रिक्वायरमेन्ट के छ, इज द रिक्वायरमेन्ट क्लियर अर नट, इज द रिक्वायरमेन्ट इनफ अर नट. सो यस्तो कुराहरु चाहिँ हामी अब लेटर पार्ट अफ आवर कोर्समा पढ्छौं. सो we will start from feasibility study. So कसैले मलाई भन्न सक्छ व्हाट इज माय feasibility study? What is a feasibility study in terms of software engineering? खै त कोही बोल्दैन त. Feasibility भनेको is it feasible or not? For example, if you are going to, or if you are planning to go to Mustang, then at first you look upon the feasibility. If is it the good condition, or is it the good climate to go to Mustang, or do I have enough money to go to Mustang, do I have enough time to go to Mustang, or do I have enough friends, एक्लै जाने त कुरा आएन, enough friends to share the ride with me. So यसरी हरेक कुरामा हामी फिजिबिलिटी हेर्छौं. अब जस्तो कुनै दिन फर एक्जाम्पल मैले तिमीलाई शनिबार एक्स्ट्रा क्लास राख्ने भने चाहिँ तिमीले के गर्छौ, फिजिबिलिटी हेर्छौ. अब फर एक्जाम्पल तिम्रो कतै जानुपर्ने छ कि, कसैलाई भेट्न जानुपर्ने छ कि के छ, त्यो सबै कुराहरु तिमीले फिजिबिलिटी अन्तर्गत हेर्न सक्छौ. सो इज इट फिजिबल अर नट, द स्टडी or the process in which we analyze whether it is feasible to build the software, is it feasible to implement the software or not, is called a feasibility study. So feasibility study ma chai we shall learn about economic feasibility, schedule feasibility, and political feasibility, local logical feasibility, and so on. So this thing we'll learn about in this feasibility. So at first
look at what is a feasibility study. So the feasibility study is basically the test of the proposed system in the light of its workability, meeting users' requirement, effective use of the resources, and of course the cost effectiveness. Oh, so feasibility study भनेको के रहेछ? It is the checking, is it really feasible or not, whether it is good for us or not. So यो कुरोको आन्सर भनेको फिजिबिलिटी हो. के को लागि फिजिबिलिटी गरिदो रहेछ? वर्कएबिलिटी भनेको यो सिस्टम आइसकेपछि साँच्चीकै हामीलाई केही काम गर्न सजिलो हुन्छ कि, अथवा युजरको रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन. जस्तो हामीलाई अब फर इक्जाम्पल मोबाइलमा टाइप गर्ने यतिकै आफूले हातले टाइप गर्न अलिक सजिलो हुन्छ. त्यही कुरा अब सपोज कसैले कि पन्जा निकाल्यो अरे, त्यो पन्जामा चाहिँ फिङ्गर पन्जा लाएर पनि तिमीले टाइप गर्न सक्यौ, त्यस्तो बनायो भने के हुन्छ? त्यो पन्जा लाउनेवाला चाहिँ एकदमै अप्ठ्यारो हुन्छ. भनेको युजरको रिक्वायरमेन्ट हो कि होइन त्यो, होइन? मोबाइल त बनायो तर लास्टमा पन्जाले मात्र चाहिँ टाइप गर्न मिल्ने बनायो भने त्यो चाहिँ मिटिङ युजर रिक्वायरमेन्ट भएन, त्यो फिजिबल फर युजर भएन. अर्को इफेक्टिभ युज अफ द रिसोर्सेस एन्ड अफकोर्स द कस्ट इफेक्टिभनेस भनेको जति पनि रिसोर्सेसहरू छ हाम्रो, अब कि त हामीले सबै अहिले एनालग सिस्टम अथवा जुन पेपर वर्कमा छ त्यसलाई सबैलाई चाहिँ कम्प्लिटली डिजिटाइज गर्नु पर्यो. डिजिटाइज भन्नु मतलब सफ्टवेयरको थ्रुबाट कन्ट्रोल गर्नु पर्यो, अथवा आदि चाहिँ यो आदि त्यो भयो भने द्याट इज नट द इफेक्टिभ युज अफ द रिसोर्सेस. अनि कस्ट इफेक्टिभनेस त अभियसली हुनु परिहाल्यो. 10 लाखको सामान राखेर एउटा केही पसल खोलेको छ अनि सफ्टवेयर तिमीले 5 लाख 10 लाख 20 लाखको सफ्टवेयर युज गर्यो भने त्यो भनेको द्याट इज नट द कस्ट इफेक्टिभनेस. पसलमा त त्यस्तो केही असर पर्दैन. ठुल्ठुलो अर्गनाइजेसनमा जहाँ चाहिँ इन्टर होलसेलर अथवा इन्टर भेन्डर केही कम्युनिकेसन गर्नको लागि अथवा स्टक इन स्टक आउट अफ स्टक के छ त्यो कुरोहरू सबै चेक गर्नको लागि ठुल्ठुलो अर्गनाइजेसनमा चाहिन सक्छ सफ्टवेयर कम्पलसरी अनिवार्य अहिलेको च्यालेन्जिङ वर्ल्डमा, है. सो त्यस्तो केसमा चाहिँ राख्दा भयो, नभए सानोमा चाहिँ खासै राख्नु पर्दैन. अब कसैलाई इच्छा छ, कसैको बजेटले भ्याउँछ ओर्छ भने राख्यो भने इट्स ओके. सो त्यसरी नै the next point is feasibility study is essential to evaluate the cost and benefit of the proposed system. जहिले पनि भन्ने गर्छु के हेर्नु पर्यो, त्यो सिस्टम राखेर त्यो हामीले घरमा चलाएको फेसबुक यो त्यो एप्लिकेसन भनेको होइन. कुनै पनि अर्गनाइजेसनले तिम्रो त्यो सफ्टवेयर युज गरिसके पछाडि तिम्रो अर्गनाइजेसनलाई कति हुन्छ फाइदा छ कि छैन, हैन? कस्ट बेनिफिट के छ? कस्ट त गर्यो तर त्यसमा बेनिफिट आउँछ कि आउँदैन, अथवा ब्रेक इभन एनालिसिस भनेको, ब्रेक इभन भनेको चाहिँ मैले लगानी गरेको पैसा कहिले रिटर्न आउँछ भन्ने कुरो भनेको ब्रेक इभन एनालिसिस. सो यसरी चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सबाट चाहिँ हेर्न सकिन्छ फिजिबिलिटी स्टडीलाई. इज द सफ्टवेयर द्याट वी आर गोइङ टु इम्प्लिमेन्ट इज रियली फिजिबल अर नट भन्ने कुरो चाहिँ फिजिबिलिटी स्टडीले दिन्छ. सो इन द प्रोसेस अफ फिजिबिलिटी स्टडी जति जे भने पनि सफ्टवेयर इफेक्टिभ भए पनि नभए पनि हामीले लास्टमा हेर्ने भनेको के हो? कस्ट हो. किनभने पेपर वर्कलाई हामीले कन्भर्ट गरेर के गरेका छौँ, एउटा सफ्टवेयर एउटा सिस्टम बनाएको छौँ. हो त्यो सिस्टमले हामीले के दिनु पर्यो? बेनिफिट दिनु पर्यो. इजी मात्र भएर भएन, बेनिफिट पनि हुनु पर्यो. इजी त यतिकै पेपर वर्क त उसले 2टा स्टाफ थप्न सक्छ. त्यत्रो लाखौँको सफ्टवेयर युज गर्नुभन्दा बरु 2टा स्टाफ थप्यो भने त्यो बेटर हुन्छ. सो जसले जे गरे पनि इन द एन्ड के हो, उसको ग्रोथको लागि हो, मनी मेकिङ कामको लागि नै हो. सो इन द प्रोसेस अफ फिजिबिलिटी स्टडी द कस्ट एन्ड द बेनिफिट्स आर एस्टिमेटेड विथ द ग्रेटर एक्युरेसी टु फाइन्ड द रिटर्न अफ इन्भेस्टमेन्ट. अब कस्ट ब्रेक इभन एनालिसिस भनेको त्यो रिटर्न इन्भेस्टमेन्ट. तिमीले इन्भेस्टमेन्ट गरेको रिटर्न कहिले हुन्छ? 2 वर्ष पछाडि 5 वर्ष पछाडि यो सफ्टवेयरको कहिले आउँछ कस्ट नाफाबाट? सो यसरी चाहिँ यु हेभ टु क्यालकुलेट. सो यतिकै सजिलो छैन फिजिबिलिटी स्टडी, अथवा सफ्टवेयर बनाउन यतिकै सजिलो छैन. अब त्यो 2000-5000 को वेबसाइट बनाए जस्तो होइन. यो फिजिबिलिटी स्टडीहरू चाहिँ सबै तिमीहरूले भोलि पर्सि कुनै अब तिम्रो हायर लेभलमा प्रोजेक्ट म्यानेजमेन्टदेखि लिएर प्रोजेक्ट लिड, प्रोजेक्ट सुपरभाइजर पुग्यो भने इन द्याट केस अरू सिस्टम एनालिस्ट, बिजनेस एनालिस्टको पोस्टहरूमा पुग्यो भने त्यतिखेर यु हेभ टु हेभ अ एनालिटिकल स्किल, है. क्रिटिकल थिङ्किङ हुनु पर्यो.
So त्यसमा चाहिँ काम लाग्छ. So अहिले चाहिँ just you have to have a knowledge about what is a feasibility study. So the result is a feasibility report submitted to the management. This may be accepted or accepted with the modification or rejected. तिमीले के प्रपोजल ल्यायो भने त्यो प्रपोजलको चाहिँ फिजिबिलिटी के छ, ठिक छ छैन, त्यसको डिसिजन कसले दिन्छ अरे सिनियर लेभलले दिन्छ. सिनियर लेभल भनेको जो ओनर हो, जो एमडी हो, म्यानेजिङ डाइरेक्टर अथवा जो चिफ एक्जिक्युटिभ अफिसर सिइओ हो अथवा प्रोजेक्ट म्यानेजर हो, के हो, त्यसले चाहिँ दे विल गिभ द फिडब्याक वेदर दिस प्रपोजल इज गुड अर नट, अर यो प्रपोजल एक्सेप्ट गर्ने नगर्ने अथवा एक्सेप्ट गरे पनि मोडिफिकेसनको साथ गर्ने के गर्ने भन्ने कुरो दे विल गिभ यु दि रिप्लाई इन अ फिजिबिलिटी रिपोर्ट. एउटा के रिपोर्ट तयार गर्नुपर्छ, त्यसलाई चाहिँ फिजिबिलिटी रिपोर्ट भनिन्छ. सो व्हाट इज द नीड अफ द फिजिबिलिटी स्टडी? किन चाहियो त फिजिबिलिटी स्टडी भन्ने कुरो? इट डिटरमाइन्स द पोटेन्शियल अफ द एक्जिस्टिङ सिस्टम. अहिलेको एक्जिस्टिङ सिस्टम ठिक छ कि छैन हेर्नु पनि एउटा फिजिबिलिटी स्टडी हो. ठिक छ कि छैन, छ भने छ, छैन भने के कुरो मोडिफाई गर्नुपर्छ, त्यसैमा चाहिँ लागेर एउटा कुनै सिस्टम सफ्टवेयर तयार गर्ने. So it finds or determines all the problem of the existing system to determine all the goals of the system. System भनेको हाम्रो जुनै पनि अफिसमा हो एउटा कुनै मेथड अनुसार त काम हुन्छ नि, त्यो मेथडलाई के भन्छ, सिस्टम भन्छ है. हाम्रो कलेजमा पनि त आउँदाखेरि केही सिस्टम छ. सुरुमा आएर रिसेप्सनमा फर्म भर्नुपर्छ, यतिकै डाइरेक्ट गएर एडमिसन गर्ने कुरा आउँदैन. एडमिसन त गर्न सक्छ, इट्स ओके, तर पनि सुरुमा जान्नु पर्यो के रहेछ यो कोर्स, कस्तो रहेछ, के रहेछ मेरो फ्युचर भन्ने कुरो पहिला त हेर्नु पर्यो. सो सुरुमा के गर्छ, एउटा स्टेप, एउटा प्रोसेस छ, एउटा सिस्टम छ, इन विच एट फर्स्ट यु फिल अप द फर्म प्रोभाइडेड बाई द रिसेप्सन टिम एन्ड देन यु फिल अप द फर्म एन्ड देन यु सेल सबमिट द फर्म टु द रिसेप्सन टिम. दे विल कल ब्याक यु इन द लेटर डेज अर दे विल टेक यु टु द काउन्सिलिङ टिम. सो त्यसरी चाहिँ एउटा कुनै सिस्टम अगाडि बढ्छ. सो यसरी नै फर इक्जाम्पल हाम्रोमा नि केही एउटा सिस्टम यस्तो बनाउनु पर्यो भने कोही स्टुडेन्ट छ भने त्यसलाई अलरेडी एउटा इन्क्वायरी फर्म चाहिँ वेबसाइटमा राखिदिने, त्यो फर्म भर्छ, त्यो फर्म भरिसके पछाडि यु क्यान अटोमेटिकल्ली गेट द डेट्स फ्रम देयर, अर उसलाई चाहिँ कुन काउन्सिलिङ स्टाफ अथवा मेम्बर असाइन गर्ने भन्ने कुरो त्यहीँबाट अटोमेटेड सिस्टममा पनि जान सकिन्छ. सो त्यही भएर कुनै पनि सिस्टमले के गर्न खोजेको छ, द्याट यु मस्ट find out by using the feasibility study. So it finds all the possible solutions of the problem of the existing system. अहिलेको existing system को के छ problem, अब त्यसलाई चाहिँ के गर्नु पर्यो. It finds the technology. It find भएन है, यो सधैँ भरि फाइन्ड नै बसिरहेको छ, फेरि सच्याइदिइहालौँ. Your English and mathematics must be good. So it finds technology required to solve these problems. So it determines really which solution is easy for the operation from the point of view of the customer or employee, such that it requires very less time with 100% efficiency. पुरानो सिस्टम ठिक छ कि छैन, पुरानो सिस्टम ठिक छ भने के पार्टमा ठिक छ, के पार्टमा मोडिफिकेसन गर्नुपर्छ, अब मोडिफाई नै गर्नु नपर्ने भन्ने कुरो त हुँदैन है. अब त्यो जुन नयाँ सिस्टम इम्प्लिमेन्ट गर्दाखेरि के हुन सक्छ, सोलुसन त हेर्ने हो, त्यो सोलुसन पनि बेस्ट सोलुसन के छ, जसले गर्दाखेरि चाहिँ अप्टिमम रिजल्ट आउन सक्छ अथवा इफेक्टिभ खालको हाम्रो सफ्टवेयर बन्न सक्छ. सो यसरी चाहिँ हाम्रो वाट इज द इम्पोर्टेन्स अफ फिजिबिलिटी स्टडी लाई चाहिँ हामीले यसरी 4-5 पोइन्टमा समराइज गरेको छौँ. यु क्यान गो थ्रु द स्लाइड्स एन्ड देन एक्सप्लोर योर नलेज. नेक्स्ट, determines what hardware and software required to obtain the solution of the each problem of the proposed system. So system र software मा फरक छ. सिस्टम भनेको चाहिँ तिमीले each and every कुरा हेर्नु पर्यो, हार्डवेयर देखि लिएर सफ्टवेयर देखि लिएर हार्डवेयरको कम्प्लेक्सिटी, सफ्टवेयर कस्तो खालको बनाउने, कुन मोडलमा जाने, सबै सिस्टमले चाहिँ कसरी काम गर्छ, ओभरअल मेथोडोलोजी चाहिँ हाम्रो सिस्टममा हुन्छ. तर सफ्टवेयर भनेको एउटा सानो पार्ट हो, एउटा प्रोग्राम हो, एउटा एप्लिकेसन हो. यसको बारेमा चाहिँ हामी पढिरहेछौँ. सफ्टवेयर त्यो तिमीहरूको सब्जेक्ट छुट्टै छ, तिमीले 3rd सेमेस्टरमा पढ्नुपर्छ, सिस्टम एनालिसिस एन्ड डिजाइन भन्ने. त्यसमा चाहिँ तिमीले अझै डिटेलमा सिस्टमको बारेमा पढिहाल्छौ. So it determines cost requirement of the complete proposed system in terms of cost of hardware required, software required, designing new system implementation. हो सबै कुराहरु चाहिँ
हामीले केमा हेर्न सक्छौं फिजिबिलिटी स्टडीमा So there are different types of feasibility. अब टाइप भनेको धेरै टाइप्सको छ हैन फिजिबिलिटी त्यसमा चाहिँ अब तिम्रो कोर्समा भए अनुसार मैले यो चारवटा लिएको छु टेक्निकल फिजिबिलिटी भनेको is the project possible with the current technology technically is this project feasible or not technically is this project भनेको software feasible for us or not भनेको टेक्निकल फिजिबिलिटी भनेको नयाँ हार्डवेयर चाहिने हो कि अथवा नयाँ स्पेसिफिकेसन र्याम थप्नु पर्ने हो कि के छ त does our existing system handle the new system or not new software or not भन्ने कुरो टेक्निकल फिजिबिलिटी त्यस्तै शेड्युल फिजिबिलिटी is it possible एकछिन ल माउस so it is it possible to build a solution in time to be useful भनेको हामीले कुनै सफ्टवेयर बनाउन आट्यौं भने त्यो विदिन दिस टाइममा बन्छ अथवा विदिन दिस टाइममा बनेको सफ्टवेयर हामीलाई काम लाग्छ कि अझै यसमा डिटेलमा जानु पर्यो अझै बढी टाइम लाग्ने हो कि हैन टाइम के छ यो सफ्टवेयर बनाउनको लागि जुन त्यो प्रब्लम हो प्रब्लमको सोलुसन भनेको के हो सफ्टवेयर हो प्रब्लम भनेको म्यानुअल सिस्टम हो त्यो म्यानुअल सिस्टमको चाहिँ सोलुसन भनेको के हो सफ्टवेयर हो त्यो जुन हामीले बनाएको सफ्टवेयर चाहिँ इज इट द बेस्ट सोलुसन that is made within this time frame भनेको 2 महिना लाएर कुनै सफ्टवेयर बनायो भने is it feasible within our schedule or not भनेको हामीले जति टाइममा भनेको छ त्यो टाइममा बन्नु अथवा बन्छ अथवा कुनै सिस्टम बनाउन आट्यो भने यसलाई मोडिफाई गर्नको लागि यो टाइम भरिमा पुग्छ पुग्दैन भन्ने कुरो टाइमको बेसमा हेरेको फिजिबिलिटी भनेको द्याट इज द शेड्युल फिजिबिलिटी नेक्स्ट इकोनोमिक फिजिबिलिटी इकोनोमिक भनेको त अघिदेखि भनेको छु म इकोनोमिक भनेको मनी रिलेटेड feasibility is the project possible given resource constant हाम्रो के रिसोर्सेस छ मनी पनि रिसोर्स हो हाम्रो हार्डवेयर पनि रिसोर्स हो हाम्रो टेक्निकल टिम पनि अथवा कसैलाई कम्प्युटर चलाउन आउँदैन एकदम खतरा खालको बवाल खालको सिस्टम आर इम्प्लिमेन्ट गर्यो भने त्यो पनि भएन हैन रिसोर्सेस ह्युमन रिसोर्सेस छैन अपरेसनल फिजिबिलिटी भनेको नि त्यही हो यो सफ्टवेयर चलाइसके पछाडी यसलाई युज गर्ने यसलाई इम्प्लिमेन्ट गर्ने हामीसँग स्किल मेन पावर छ त अनि यो डे टु डे लाइफमा युज गर्दाखेरि सबै यो सफ्टवेयर जुन बनाइयो यो सफ्टवेयरमा भएको सबै कुराहरू चाहिँ इट इज अपरेसनली फिजिबल अर नट भनेको हाम्रो डे टु डे लाइफमा यो सफ्टवेयर युज गर्दाखेरि यसबाट हेल्पफुल हुन्छ र हेल्पफुल भयो भने केही रिटर्न अफ इन्भेस्टमेन्ट आउँछ भनेर त सफ्टवेयर इम्प्लिमेन्ट गर्ने हो सो त्यही भएर युज गर्दाखेरि चाहिँ यो अपरेसनमा आउँदाखेरि चाहिँ इज इट फिजिबल अर नट भन्ने कुरोको आन्सर चाहिँ फिजिबिलिटी स्टडीले दिन्छ सरी अपरेसनल फिजिबिलिटी स्टडीले दिन्छ सो यसको अझै डिटेल पार्ट छ टेक्निकल फिजिबिलिटी इज द प्रोजेक्ट पोसिबल विथ द करेन्ट टेक्नोलोजी वाट टेक्निकल रिस्क इज देयर एभाइलेबिलिटी अफ द टेक्नोलोजी सो यो डिफ्रेन्ट कुराहरू छ यो चाहिँ तिमीहरूले एकचोटि सर हेर अब यो चाहिँ मैले भने अघि भनिसकेँ थ्योरेटिकल्ली सो यसमा चाहिँ टाइम मैले खर्च गरिन सो इन टेक्निकल फिजिबिलिटी मैले भनिहालेँ इज द प्रपोज टेक्नोलोजी अर द सोल्युसन प्र्याक्टिकल टेक्निकल्ली प्र्याक्टिकल छ कि छैन टेक्निकल्ली क्यान वी इम्प्लिमेन्ट दिस सिस्टम अर नट दिस आन्सर इज गिभन बाई टेक्निकल फिजिबिलिटी सो डु वी करेन्टली पोसेस द नेसेसरी टेक्नोलोजी हैन पुरानो टेक्नोलोजी काम गर्छ कि गर्दैन अथवा हामीलाई नयाँ टेक्नोलोजी चाहिएको छ यो रन गर्नको लागि भन्ने आन्सर चाहिँ टेक्निकल फिजिबिलिटी दिन्छ यो आन्सर दिने है यो क्वेशनको आन्सर चाहिँ टेक्निकल फिजिबिलिटी दिन्छ भने प्र्याक्टिकल छ कि छैन भन्ने कुरो टेक्निकल फिजिबिलिटी दिन्छ अथवा हामीसँग पुरानो अहिले जुन सिस्टम चलिरहेको छ त्यसले चाहिँ ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने कुरो फेरि यसले आन्सर दिन्छ त्यस्तै डु वी पोसेस दि नेसेसरी टेक्निकल एक्सपर्टिज भनेको मान्छे त्यो अनुसारको छ कि त त्यो नेपालको सरकारी ब्याङ्क जस्तै अलिकति एजेड मान्छेहरू भएर अलिकति काम पनि ढिलो हुन्छ सरकारी ब्याङ्कको हैन किनभने उहाँहरूलाई अलिकति टेक्नोलोजीसँग अलिकति
भिज्नु भएको छैन, त्यही भएर चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो पर्छ। सो टेक्निकल एक्सपर्टिज छ कि छैन, अथवा इज रेलिभेन्ट टेक्नोलोजी म्याच्योर इनफ टु बी इजिली अप्लाई टु आवर प्रब्लम भनेको हाम्रो यो जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी चाहिँ म्याच्योर भयो अथवा हाम्रो जुन प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ जुन हामीले बनाएको सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्ने बित्तिकै सबै कुरो सहज भइहाल्छ त, सबै कुरो इजी भइहाल्छ त भन्ने आन्सर चाहिँ टेक्निकल फिजिबिलिटी दिन्छ। अब अरू यहाँ धेरै कुराहरू छ, अब यसमा डिस्कसन थाल्यो भने भ्याइँदैन। सो प्लिज गो थ्रु द स्लाइड्स। त्यस्तै जस्ट म ओभरभ्यू मात्र वाट इज दिस फिजिबिलिटी भन्ने कुरा चाहिँ म डिस्कस गरिदिन्छु। मैले चाहिने तिमीहरूलाई चाहिने भन्दा बढी नै कन्टेन्टहरू राखेको छ, अलिकति टाइम निकालेर आधी घन्टा 1 घन्टा टाइम निकालेर सर हेर्दाखेरि बुझिहालिन्छ। सो इकोनोमिक फिजिबिलिटी, क्यान द बटम लाइन बी क्वान्टिफाइड येट? बटम लाइन भनेको हाम्रो केही जस्तो अब कोही असाइनमेन्ट बुझाउने डेडलाइन हुन्छ नि, डेडलाइन चाहिँ थाहा भयो। क्वान्टिफाइड भनेको के नम्बरमा भन्न सकिन्छ? जस्तो हामीले यो सफ्टवेयर बनाउँदाखेरि यति लाग्दो रहेछ उति लाग्दो रहेछ, अथवा फर इक्जाम्पल यो सफ्टवेयर बनाउनलाई 50 लाख लाग्ने रहेछ भने डु यु ह्याभ द इनफ बजेट? अनि यो सफ्टवेयर इम्प्लिमेन्ट गरिसके पछाडि हामीलाई इकोनोमिकली कतिको स्ट्रङ बनाउँछ त्यसलाई चाहिँ नम्बरमा रिप्रेजेन्ट गर्न सकिन्छ? क्यान इट बी क्वान्टिफाइड? सो दिस आन्सर विल बी गिभन बाई इकोनोमिक फिजिबिलिटी। अब अर्को, भेरी अर्ली इन द प्रोजेक्ट अ जजमेन्ट अफ वेदर सल्भिङ द प्रब्लम इज वर्थवाइल भनेको तिमीहरूले कुनै एउटा दुईटा इक्जाम्पल दिन्छ। कुनै एउटा सफ्टवेयर बनायो, सानो कुरो बनायो ठ्याक्क रियली इम्प्लिमेन्ट भइहाल्यो, तर फेरि तिमीहरूले के अब त्यसमा के मोडिफिकेसन गर्नुपर्ने छ, के थप्नुपर्ने छ, नयाँ नयाँ प्रोडक्टहरू लन्च गर्नुपर्ने छ भनेको त्यस्तो खालकोलाई बनाएकै छैन भने यु आर जजमेन्टल इन भेरी अर्ली इन द प्रोजेक्ट भनेको यो गर्ने बित्तिकै भयो, मलाई पुगो यहाँभन्दा अरू कुनै सफ्टवेयर मलाई चाहिँदैन भनेर यसरी डोन्ट बी अ जजमेन्टल है। त्यस्तै वान स्पेसिफिक रिक्वायरमेन्ट्स एन्ड सोल्युसन्स हेभ बिन आइडेन्टिफाइड, सबै कुरा आइडेन्टिफाई भइसके पछाडि द कस्ट एन्ड द बेनिफिट्स अफ द इच अल्टरनेटिभ क्यान बी क्यालकुलेटेड। हेर त सबै तिमीलाई के चाहिन्छ, रिक्वायरमेन्ट के छ, कतिको कम्प्लेक्स छ रिक्वायरमेन्ट, के छ युजरको रिक्वायरमेन्ट, यो सबै कुराहरू चाहिँ फाइनल भइसके पछाडि चाहिँ कस्ट र बेनिफिटको कुराहरू पनि हेर्नुपर्छ। हो यो सफ्टवेयर इम्प्लिमेन्ट गर्दाखेरि मलाई कतिको फाइदा हुन्छ, इकोनोमिकली दिस सफ्टवेयर इज फिजिबल अर नट भनेको यो सफ्टवेयर फर इक्जाम्पल कुनै पसलको लागि अथवा सानो मार्टको लागि तिमीले एउटा एप्लिकेसन बनायो, तर त्यो एप्लिकेसन चाहिँ ह्यान्डल गर्नको लागि छुट्टै तिमीले स्टाफ राख्नु पर्यो। अब स्टाफ पनि यतिकैमा बस्दैन, अलिकति मनी कन्ज्युमिङ पनि हुन्छ कि अथवा हामीले नै चलाउन मिल्छ कि, अथवा त्यो फोटो अपलोड गर्दाखेरि फोटो कहिलेकाहीँ कन्टेन्ट तलमाथि हुन्छ कि, यसरी चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट इज युजिङ दिस सफ्टवेयर फिजिबल फर अस इन टर्म्स अफ मनी, कस्ट, बेनिफिटको उसमा चाहिँ इज इट फिजिबल अर नट भन्ने कुरो कसले दिन्छ? इकोनोमिक फिजिबिलिटी दिन्छ। अब कस्ट बेनिफिट एनालिसिसको चाहिँ एउटा हेरिहालौँ। सो वाट इज द पर्पज अफ कस्ट बेनिफिट एनालिसिस? आन्सर द क्वेसन सच एज इज द प्रोजेक्ट जस्टिफाइड, द्याट इज विल बेनिफिट ओभरवेट द कस्ट। 10 लाख रुपियाँ कस्ट लाग्यो भने त्यो बेनिफिट आउन कति टाइम लाग्छ भनेको ओभरवेट भनेको त्यसलाई सप्रेस गर्न सक्छ कि सक्दैन, अथवा त्यो लगानी मात्र भएर बस्छ कि के हुन्छ, अथवा वाट इज द मिनिमम कस्ट टु एटेन अ सर्टेन सिस्टम, कुनै सफ्टवेयर बनाउन कति चाहिन्छ पैसा, हाउ सुन विल द बेनिफिट एक्युर भनेको कुनै एउटा प्रोजेक्सन हुन्छ, ठ्याक्कै मिलाउन त सकिँदैन। प्रोजेक्सन भनेको जस्तो 5 वर्ष पछाडि यो सफ्टवेयरले मलाई रिटर्न अन इन्भेस्टमेन्ट दिन्छ अथवा के दिन्छ भनेर यु हेभ टु फाइन्ड आउट। त्यसरी नै विच अल्टरनेटिभ अफर्स द बेस्ट रिटर्न अन इन्भेस्टमेन्ट भनेको तिमीसँग मल्टिपल चोइस छ, मल्टिपल खालको सफ्टवेयर बनाउने अप्सन छ, त्यो मध्ये कुनले चाहिँ बेस्ट हुन्छ। यसरी पैसाको केसमा मात्र हेर्ने भनेको चाहिँ द्याट इज द केस अफ इकोनोमिक फिजिबिलिटी। So त्यस्तै there are two things, benefit and cost, and also we can have the category inside the benefit called tangible benefit and intangible benefit. Tangible benefit भनेको देखिने बेनिफिट अथवा देखिने, that can be quantified, नम्बरमा इम्प्लिमेन्ट गर्न सकिने भनेको that is the tangible. Intangible भनेको that is difficult to express in numbers,
जस्तो टेन्जिबल भनेको द्याट क्यान बी एक्सप्रेस इन नम्बर्स। अब जस्तो आज क्लासमा स्टुडेन्ट कतिजना आए? आज क्लासमा स्टुडेन्ट 33 जना आए, ठिक छ हो, द्याट इज द टेन्जिबल थिङ। इन्टेन्जिबल भनेको आज क्लासमा कतिको बुझे, कतिको अनुहार चाहिँ राम्रो थियो, कतिको नराम्रो थियो, कतिको चाहिँ अलिकति नबुझेर दिमाग खराब भयो, यस्तो कुराहरूलाई त क्वान्टिफाई गर्न सकिँदैन। So these are the intangible thing that can be expressed in number or simply technical term भन्नुपर्दा that cannot be quantified. So the things that can be quantified is tangible, and that cannot be quantified is quantify भनेको QUANTIFIED, quantified is called intangible. अब tangible benefit भन्छ। tangible benefit भनेको के हुन्छ? कुनै नम्बरमा जान सकिन्छ। अब युएस को बुकबाट लिएको भएर डलरमा छ भनेको इन्क्रिज इन सेल्स बढेको देखिन्छ नि हैन। कस्ट और एरर रिडक्सन, इन्क्रिज थ्रु आउट इफिसियन्सी, इन्क्रिज मार्जिन अन सेल्स, मोर इफेक्टिभ युज अफ स्टाफ टाइम भनेको स्टाफले पहिले चाहिँ म्यानुअल वर्क गर्दाखेरि एउटै काम गर्न 12 घण्टा लाग्थ्यो भने अब चाहिँ सफ्टवेयरको थ्रुबाट टाइप मात्र गर्ने हो, पेपर वर्क केही मिलाउनु पर्दैन, 6 घण्टामा मात्र हुन्छ। हो यसरी द्याट क्यान बी एक्सप्रेस्ड भनेको टेन्जिबल। अब यो सफ्टवेयर आएर चाहिँ एकदम स्टाफहरु खुसी भए हैन, पेपरहरु हराउने चान्स भएन। सो दिज आर दी इन्टेन्जिबल बेनिफिट्स। फर एक्जाम्पल इन्क्रिज फ्लेक्सिबिलिटी अफ अपरेसन हैन, काम गर्न एकदम सजिलो भयो, सहज भयो, घरबाटै कसैले केही काम गर्न सक्यो। अहिले अब लकडाउनको केसमा हेर, इन्टरनेट र हाम्रो सफ्टवेयरको कारणले गर्दाखेरि कति सजिलो भयो मान्छेहरूलाई काम गर्न। अहिले पनि सफ्टवेयर कम्पनीहरु कहीँ पनि स्टाफहरु नर्मली बोलाएको छैन, घरबाटै काम गर्नु, अझै 6 महिना घरबाटै काम गर्नु भनेर भन्छन्। उनीहरुलाई रेगुलरली जुम टिम अथवा कुनै एप्लिकेसनको थ्रुबाट रेगुलरली कम्युनिकेसनमा छँदैछन्, जसले गर्दाखेरि उनीहरुलाई काम गर्न अप्ठ्यारो हुँदैन। सो हो त्यसरी गर्दाखेरि चाहिँ तिमीहरुलाई पनि त अहिले अनलाइनको थ्रुबाट हामीले पढाइरहेका छौं, केही नभए पनि 2-4 कुरा भने सिकिराखेका छ जसको इन्टरनेट छ हैन। इन्टरनेट नहुनेहरुले अब पछि केही रिकभर गर्न सक्छन्, केही होला, भिडियो हेर्लान्, के गर्लान्, छुट्टै पार्ट भयो। अब यसले गर्दाखेरि चाहिँ हाम्रो यो टिम भन्ने सफ्टवेयर ल्याएर चाहिँ तिमीहरुलाई के हो इन्टेन्जिबल बेनिफिट भन्दाखेरि, अब जस्ट जोक अपार्ट घरमा बसी बसी हैन, अब घरमा अब हिटर तापेर अथवा सिरक भित्र बसेर मजाले पढ्न पायो, चिया घरमै आउँछ, कोठामै आउँछ, तिमीहरुलाई त धेरै छ बेनिफिट। म्युट गर्दियो, खाजा खानतिर लाग्यो, मुभी हेरो, गेम खेलो, के गरो, छ नि तिमीहरुको लागि धेरै छ इन्टेन्जिबल बेनिफिट। तर त्यो इन्टेन्जिबल बेनिफिट चाहिँ तिम्रो लागि इन्टेन्जिबल लस नहोस् है। सो हायर क्वालिटी प्रोडक्ट, बेटर कस्टमर रिलेसन एन्ड इम्प्रुभ स्टाफ मोरल। यसरी काम गर्नको लागि सजिलो भयो भने जुनै कम्पनीमा पनि होस्, तिमीहरु पनि 2-4 जना काम गर्दै होला, जुनैमा पनि काम गर्ने सजिलो छ, वातावरण राम्रो छ, सिस्टम राम्रो छ भने obviously स्टाफको मोरल पनि त्यसै नै अप भइहाल्छ। सो दिज आर दी टेन्जिबल एन्ड इन्टेन्जिबल बेनिफिट। एन्ड द नेक्स्ट कस्ट इज डेभलपमेन्ट कस्ट र अपरेसनल कस्ट। नामबाट क्लियर छ। डेभलपमेन्ट कस्ट भनेको यो बनाउन लाग्ने कस्ट भनेको डेभलपमेन्ट कस्ट। डेभलपमेन्ट कस्ट भनेको बनाउनको ठ्याक्कै बनाउन मात्र होइन, फेरि सुरुदेखि इज द सिस्टम ओके अर नट, अथवा कसैले के सिस्टम प्रपोज गर्यो भने इज इट ओके अर नट, त्यसमा पनि पेपर वर्क लाग्छ, मान्छे लाग्छ, मान्छे भिडाउनु पर्यो, कन्सल्ट एउटा कोही कन्सल्टेन्ट हायर गरेर त्यसको बारेमा प्रोपर नलेज गर्नु पर्यो, किनभने बिजनेस पर्सनलाई त थाहा हुँदैन सफ्टवेयरको बारेमा हैन। सफ्टवेयर यो ठिक छ छैन, के छ कसो छ, त्यो फिजिबिलिटी हेर्नु पर्यो, एनालिसिस गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, अनि डिजाइन गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो, ट्रेनिङ दिनु पर्यो, यो सबैमा एउटा कस्ट लाग्छ। सो द्याट इज दी डेभलपमेन्ट कस्ट। सफ्टवेयरलाई चाहिँ कस्टमरलाई ह्यान्डल नगरिन्जेलसम्मको लागि अगाडिपट्टि लाग्ने जति पनि कस्टहरु छ, दिज अल कस्ट कम्स अन्डर दी डेभलपमेन्ट कस्ट। सफ्टवेयर बनाउन लाग्ने कस्ट भनेको डेभलपमेन्ट कस्ट है। अनि अपरेसनल कस्ट भनेको सफ्टवेयरलाई अनगोइङ बनाउनलाई, त्यहाँ लेखेको छ अनगोइङ, अथवा सफ्टवेयरलाई चाहिँ मेन्टेन गर्नको लागि, सफ्टवेयर चाहिँ सधैँभरि रन गरिरहनको लागि, जस्तो इलेक्ट्रिसिटी कस्टहरु हुन सक्छ, अथवा सिस्टमलाई कहिलेकाहीँ रिपेयर गर्नुपर्छ, हार्डवेयर मेन्टेनेन्स कस्टहरु हुन्छ। अनि त्यसपछि
अब एउटा सफ्टवेयरलाई चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरि हेल्प एन्ड सपोर्ट चाहिने हुन्छ, कहिले सफ्टवेयर क्रास हुन्छ, के हुन्छ, त्यसको लागि छुट्टै स्टाफ राख्नु पर्यो, अथवा त्यो टिमसँग कन्सल्ट गरेर उसलाई मन्थली यति पैसा दिन्छु तिमीले मेरो सफ्टवेयर हेर्दै भनेर त्यो गर्नु पर्यो। जे भने सफ्टवेयरलाई रनिङ गर्नको लागि लाग्ने कस्टहरू भनेको डाटा आर दि अपरेसनल कस्ट। सो दिज आर दि क्याटेगोरिज अफ कस्ट एन्ड बेनिफिट। जहिले पनि के हुनु पर्यो, बेनिफिट चाहिँ कस्टभन्दा हायर हुनु पर्यो, जुन चाहिँ नियर फ्युचरमा हुन्छ कि हुँदैन भनेर चेक गर्ने भनेको द्याट कम्स अन्डर दि इकोनोमिक फिजिबिलिटी। त्यो त बुझिहाल्छौ। सो आजलाई यति गरौँ, भोलि चाहिँ वी शैल डिस्कस अबाउट एक्सेसिङ इकोनोमिक फिजिबिलिटी। म चाहिँ अलिकति फास्ट जान्छु है, अनि यो कुराहरू भनेको तिमीहरूले जानिहाल्छौ, सजिलै छ। रिक्वायरमेन्ट पनि हामीलाई अलिक टाइम लाग्छ, बिस्तारै पढिहाल्छौँ जस्ट। अब यो एसडिएलजी भनेको सब्जेक्ट मैले अगाडि नै भनिहालेँ, जति तन्कायो जति लामो बनायो त्यति लामो बन्छ। सो त्यसमा चाहिँ हामी अब कतिसम्म जाने के गर्ने भन्ने कुरा हामी कन्सिडर गरिहाल्छौँ। So this much for today. See you tomorrow at same time, 11:30 AM. Till then, have a great day. See you tomorrow. Bye bye.